पहिलो कार्यकाल जुन मैले 4 वर्ष पुरा गरेँ हैन। अब त्यसमा मैले अब कामहरुमा मुख्य कामहरु नै भन्नु पर्यो। एउटा कुरो के छ भने राष्ट्रिय वाणिज्य बैंकको बिजनेसको भोल्युमलाई चाहिँ एउटा राम्रो साइजमा ल्याएँ भन्ने मेरो चाहिँ एउटा सबभन्दा ठुलो कुरो त्यही रहन्छ। किनभनेदेखि हामी त्यतिबेला सिडी रेशियोमा आउँदाखेरि 56% मात्र थियो। त्यसलाई करिब 76-77% सम्म हामीले पुर्यायौं। त्यो भनेको ठुलो भोल्युमको एउटा स्थिति थियो। त्यसले स्वाभाविक रूपले त्यसले के नतिजा दियो भन्दाखेरि प्रॉफिटमा चाहिँ एउटा राम्रो खालको नतिजा दियो। अनि जसले गर्दाखेरि बैंकिङ क्षेत्रमै सबैभन्दा बढी हामीले लगातार 2 वर्ष 75-76 र 76-77 मा हामीले सबैभन्दा बढी मुनाफा कमाउने बैंकको रूपमा पनि एउटा स्थापित भयो। त्यसले गर्दाखेरि एउटा सरकारी संस्था नाफामा मात्र होइन राम्रै उच्च नाफामा र कम्पिटिटिभ हुन सक्छ भन्ने खालको एउटा मैले स्थापित हुन सक्यो बजारमा भन्ने मलाई एउटा लाग्छ। दोस्रो कुरो ऐतिहासिक रूपले हामीले के गर्यौं भन्दाखेरि डिभिडेन्ड अनि सरकारलाई हामीले चाहिँ प्रदान गर्न सुरु गर्यौं। गत वर्ष पनि दियौं, यो वर्ष पनि दियौं हैन। त्यसले गर्दा एउटा डिभिडेन्डको जुन चाहिँ एउटा रिटर्नको कुरा आउँछ त्यो कुराहरु हामीले यो कार्यकालमा गर्न सक्यौं। दोस्रो कुरो मलाई त्यो लाग्छ हैन। अनि तेस्रो कुरो चाहिँ के छ भन्दाखेरि हाम्रो नेटवर्क पहिलाको भन्दा हामीले यसलाई एकदमै विस्तारित पनि गर्यौं। अनि अहिले हामी 7 प्रदेश 77 जिल्लामै हामीले पुर्यायौं र त्यो अभियानमा लाग्यो र त्यसमा हामीले पूरा पनि गर्यौं। र त्यसले गर्दाखेरि वित्तीय पहुँचहरु हामीले चाहिँ एउटा अलिकति गाउँघरमा पनि हामीले पुर्याउन सफल भयौं भन्ने कुरा मलाई लाग्छ। अर्को जुन चाहिँ एनआईडीसी को मर्जरको कुरा त एनआईडीसी बैंकको चाहिँ कुराहरु पनि के छ भन्दाखेरि एक किसिमको अगाडि नबढिरहेको स्थितिहरु त्यो खालको स्थितिहरु पनि थियो। त्यसलाई पनि हामीले मैले मेरो कार्यकालमा त्यो पूरा गरे। अनि अर्को हामीसँग चाहिँ क्यापिटल मार्केटमा हामीसँग कुनै पनि त्यस्तो खालको इन्स्टिट्युसनहरु थिएन। त्यसले गर्दाखेरि आरबी मर्चेन्टको पनि हामीले चाहिँ स्थापना गरेर अहिले आरबी मर्चेन्ट राम्रै ढंगले अनि उले पनि के छ भन्दाखेरि डिभिडेन्ड दिने तहमा हामीले 2 वर्ष 3 वर्षमा पुर्यायौं। अनि यो खालको स्थितिहरु भयो। अर्को कुरो हाम्रो जति पनि हामीसँग भएको जुन चाहिँ नियमहरु भयो, कार्यविधिहरु भयो, हामीसँग भएको जुन चाहिँ अर्को खालको हाम्रो निर्देशिकाहरु भयो हैन, म्यानुअलहरु भयो, यो कुराहरु चाहिँ हामीले चाहिँ सबै कुरालाई हामीले अपडेट गरेको स्थितिहरु पनि बन्यो। यो बेलामा हामीले रिभाइज गर्यौं सबै कुराहरु एउटा रेगुलेटरी फ्रेममा त्यसलाई एउटा चाहिँ राम्रो ढंगले फ्रेमवर्क गरेर हामीले अगाडि बढाउन सक्ने खालको स्थितिहरु बन्यो। र अर्को एउटा चाहिँ भनेको चाहिँ हामीले जनशक्ति भित्राउने क्रममा जस्तो मलाई लाग्छ झन्डै 1000 मान्छे चाहिँ के छ भने यो कार्यकालमा मैले नियुक्ति हैन लोकसभाबाट गर्यौं र अहिले 661 जना अर्को एउटा हामी भर्नाको प्रक्रियामा पनि छौं। यो ढंगले हामीले चाहिँ के छ भन्दाखेरि एउटा नयाँ जनशक्ति भित्राउने कुराहरु गर्यौं। र अब अर्को चाहिँ एउटा के छ भन्दाखेरि यसमा सबैभन्दा कुरो चाहिँ जनशक्तिलाई विकास गर्ने कुरा र यो वित्तीय साक्षरताको जुन कुराहरु छन् यो कुरालाई पनि अलिकति व्यापक रूपमा गाउँघरतिरै हामीले पनि पुर्याउने खालको स्थिति गर्यौं। र यसले गर्दाखेरि मुख्य रूपमा मैले यो कुराहरु चाहिँ मेरो उपलब्धिमूलकै रह्यो भन्ने खालको मेरो आफ्नो विश्लेषण हो। फेरि म कस्तो बेलामा चाहिँ मेरो चाहिँ टर्म चाहिँ थपिएको स्थिति थियो भने चैत्र 29 गते भनेको हामी चैत्र 11 गतेदेखि लकडाउनको स्थितिमा थियौं। त्योमा त्यसपछि चैत्र 29 गते फेरि मेरो चाहिँ अर्को कार्यकाल सुरु भयो र त्यो चाहिँ एकदमै कोभिडको एकदमै पिकमा पुगेको एउटा अवस्थामा थियो हैन। त्यसले गर्दाखेरि के असर गर्यो भन्दाखेरि एउटा कुरा चाहिँ हामीले हाम्रो कारोबारलाई अनि एउटा स्वाभाविक रूपले र जुन हाम्रो योजनाहरु थियो त्यो अनुसार हामीले सञ्चालन गर्न सकेनौं। अनि त्यसको धेरै कुराहरु अब कतिपय शाखाहरु बन्द हुने कुराहरु हैन, हाम्रो कर्मचारीहरु नै त्यसमा चाहिँ के छ भने प्रताडित हुने कुराहरु लगायतका कुराहरु गरेर र जसले गर्दा बिजनेस एक्सपान्सनमा सबभन्दा ठूलो असर पर्यो। अनि दोस्रो कुरो अब राहतका र प्याकेजका जुन सुविधाहरु थियो त्यो सुविधाहरु गर्दाखेरि जस्तो हामीले ब्याज छुटका कुराहरु जुन गर्यौं नि त्यो ब्याज छुटहरु मात्रै गर्दाखेरि पनि करिब 50 करोड रुपैयाँ चाहिँ के छ भने हाम्रो जुन हामीले चाहिँ के छ भने राहतहरु हामीले चाहिँ दिएको स्थितिहरु बन्यो। अनि अर्को कुरो चाहिँ जुन हामीले चाहिँ जुन नयाँ सुरु गर्ने भनेर जुन हामीले ब्रान्च एक्सपान्सन हामीले 30 वटा यो वर्ष गर्ने भन्ने हाम्रो योजना थियो त्यो पनि के छ भन्दाखेरि त्यो बेला हामीले गर्न सकेनौं र भर्खरै हामीले सुरुवात गरेको स्थितिहरु छन्। यसले गर्दाखेरि हाम्रो मुनाफामा राम्रै असर गर्यो एउटा कुरो जुन बिजनेस एक्सपान्सन नभएको कुराले गर्दाखेरि। अनि भइरहेकै कर्जाहरुको पनि के छ भन्दाखेरि त्यसलाई मेन्टेन गर्ने कुराहरु त्यसलाई चाहिँ फेरि के छ भने पहिलाको स्थितिमा ल्याउनको लागि एकदमै चुनौतीपूर्ण रहिरहेको स्थिति पनि छ। यसले गर्दाखेरि हामीलाई के छ भन्दाखेरि यो अहिले कोभिडको जुन असरहरु छन् त्यसले गर्दाखेरि गत वर्षको तुलनामा यो वर्ष चाहिँ हाम्रो चाहिँ अलिकति प्रॉफिटहरु घटेको स्थितिहरु देखिएको छ। त्यसलाई अब एक किसिमले हेर्ने हो भने स्वाभाविक पनि मान्न सकिन्छ। अर्को तर्फले हेर्ने हो भने यो चाहिँ अब हाम्रो लागि अलिकति ठूलै
क्षति अथवा ठुलै नोक्सानी भएको स्थिति पनि छ। त्यही केही ब्याङ्कहरू अपवादकै रूपमा पनि भन्नुपर्ने हुन्छ। केही ब्याङ्कहरूको एक्सपेन्सन राम्रो पनि छ, तर औसत ब्याङ्कहरूको फेरि के छ भनेदेखि एउटा नर्मल वा त्योभन्दा कम स्थितिमा छन्। हामी फर्स्ट क्वार्टरसम्म आइपुग्दाखेरि यहाँले भनेको कुरोहरू चाहिँ एकदमै सही पनि थियो, तर सेकेन्ड क्वार्टरमा चाहिँ के छ भनेदेखि एकदमै धेरै ग्रोथ गर्ने ब्याङ्कहरू मध्येमा हामी पनि पर्छौँ सेकेन्ड क्वार्टरमा, होइन। त्यस पछाडि अब पहिलो क्वार्टरमा हामीले वास्तवमा बिजनेस गर्दाखेरि अलिकति डर त्रासहरू भनौँ अथवा विविध कारणले गर्दाखेरि हामी अलिक एग्रेसिभ हुन नसकेको देखिन्छ। तर पछिल्लो क्रममा चाहिँ हामीले यो कुराहरू जम्मै जब फर्स्ट क्वार्टरको रिजल्ट निस्क्यो, त्यो रिजल्ट निस्केपछि हामीले पनि हामीले हाम्रो कार्यशैलीमा अलिकति परिवर्तन गर्नुपर्ने रहेछ, होइन। बजारले जुन ढङ्गको अब माग गरिरहेको छ अथवा बजारबाट जुन ढङ्गको कुराहरू छन् त्यो कुरालाई हामी चल्नुपर्ने भन्ने खालको कुरामा हामीले केही आफ्नो नीतिगत खालका र केही व्यावहारिक खालका कुराहरूलाई हामीले सुधार गऱ्यौँ र सेकेन्ड क्वार्टरसम्म आइपुग्दाखेरि चाहिँ हाम्रो ग्रोथहरू हामीले जुन एक्सपेक्ट गरेका थियौँ त्यो टर्ममा अहिले आइपुगेको स्थिति छ। डिपोजिट त राम्रै ढङ्गको ग्रोथ नै हो, होइन। डिपोजिट राम्रै ढङ्गको ग्रोथ हो, होइन। तर त्यो अनुसार चाहिँ हाम्रो डिपोजिट चाहिँ फेरि हामीले सोचेको भन्दा, होइन। जस्तो हामीले 20 देखि 25 अरब डिपोजिट हामीले चाहिँ 1 वर्षमा बढ्छ भन्ने खालको हाम्रो पूर्व जुन हाम्रो अनुमानहरू छ त्यो अनुमानमा हामी त्यसरी गइरहेको थियौँ। तर त्यो चाहिँ के छ भनेदेखि 30भन्दा बढी चाहिँ के छ, 30 अरबभन्दा बढी चाहिँ के छ भने डिपोजिट बढ्यो। र यता क्रेडिट चाहिँ हामीले जस्तो हाम्रो यो वर्षको टार्गेट चाहिँ हामी 185 अरबमा पुग्छौँ भनेको थियौँ, होइन। तर अस्ति नै चाहिँ हाम्रो कम थियो। अब चाहिँ हामी के छ भने 175 भनिसकेपछि हामी नजिक पनि पुगेको स्थिति छ। स्वाभाविक रूपले डिपोजिट बढ्ने र क्रेडिट चाहिँ त्यही अनुरूपको ग्रोथ नबढेको कारणले गर्दाखेरि हाम्रो सिडी रेसियो चाहिँ अहिले पनि हाम्रो कमै छ, होइन। अब 73% भनेको वास्तवमा हामी 85%सम्म जान सक्ने खालको स्थिति, त्यो पनि सिसिडीमा जान सक्ने स्थिति छ, अनि त्यो चाहिँ एउटा ठुलो ग्याप छ, होइन। तर अब त्योमा हेर्दाखेरि हामीले बजारलाई पनि हेर्नुपर्ने हुन्छ। बजारलाई हेर्दाखेरि त्यो ढङ्गको एकदमै धेरै कर्जाको डिमान्ड हुने अथवा बिजनेस चाहिँ एकदमै पुरा चलायमान भएको स्थितिहरू अहिले यद्यपि होइन, होइन। अब धेरै केसहरू त के छ भने स्वापिङकै केसहरू पनि धेरै केसहरू छन् र गएको कर्जाहरू पनि के छ भने एकदमै साना मसिना खालका र कृषिसँग सम्बन्धित कुराहरू र घरेलुसँग सम्बन्धित कुराहरूमा हाम्रो चाहिँ के छ भने गइरहेको स्थिति हो। तर त्यसले के गर्छ भन्दाखेरि सङ्ख्यात्मक रूपले बढ्न सक्छ कर्जाको सङ्ख्या, ग्राहकको सङ्ख्या, तर भोल्युम बिजनेस भोल्युमको हिसाबले त्यो ढङ्गले नबढ्न सक्ने स्थितिहरू रहन्छ। अब यसो एभरग्रिनिङ हुँदाखेरि त लोनको अब टोटल ब्याङ्किङ सेक्टरकै कुरा गर्दाखेरि पनि बढ्यो नि त, होइन। एउटा मात्रै ब्याङ्कको बढ्दाखेरि चाहिँ एउटा खालको विश्लेषण हुन्छ, एउटा दुईवटा तिनवटा मात्रै ब्याङ्कको बढ्यो भने चाहिँ उसको चाहिँ धेरै स्वापिङ भयो कि अर्को ब्याङ्कको चाहिँ घट्यो कि भन्ने छ। तर यो टोटलमै हेर्दाखेरि कर्जाको ग्रोथ चाहिँ अलिकति बढेको स्थितिहरू छन्। तर तुलनात्मक रूपले पहिलो आर्थिक वर्षको तुलनामा यो 6 महिनामा त्यो ढङ्गको पर्सेन्टेज चाहिँ होइन। तर पनि ग्रोथ चाहिँ त्यो ढङ्गको बढ्ला भन्ने खालको चाहिँ एक्सपेक्ट हामी के गर्दैन थियौँ भन्दाखेरि अलिक अगाडिसम्म त्यो गर्दैन थियौँ। अनि यसमा 2-3वटा कारणहरू छन्। एउटा कुराहरू के छन् भनेदेखि यो जुन चाहिँ परियोजना कर्जा जुन भन्छौँ, चाहे विशेष गरेर त्यो हाइड्रो प्रोजेक्टहरू छन्, ती प्रोजेक्टहरू पनि के छ भनेदेखि अगाडि सञ्चालनमा आइसकेपछि हिजै हामीले एप्रुभल गरेको लोनहरू जुन थियो त्यो एप्रुभल लोनहरू सबै ब्याङ्कहरूबाट चाहिँ के छ भने त्यो प्रोजेक्टहरूमा गयो। अरू खालको प्रोजेक्टहरू पनि जुन एकदमै ठप्प भएर बसिरहेको थियो र कर्जा गइरहेको थिएन, त्यो स्वाभाविक अगाडि बढिसकेपछि त्यसको पनि एउटा खालको गयो। र अर्को कुरो एसएमई कर्जामा चाहिँ के छ भनेदेखि अलिकति राम्रै ढङ्गको चाहिँ ग्रोथ भयो। त्यसको 2-3वटा कारणहरू हुनसक्छन्। एउटा कारण चाहिँ मान्छेहरूले अब स्वदेशमै बसेर चाहिँ उद्योग धन्दा गरौँ भन्ने खालको एउटा कारण पनि हुनसक्छ, एउटा कारण चाहिँ, होइन। एउटा कारण त्यो हुनसक्छ। अर्को कुराहरू चाहिँ के छ भनेदेखि अलिकति यो अहिलेको अवस्था भनेको चाहिँ ब्याज दरहरू पनि अलिकति सस्तो भएको स्थितिहरू पनि भएको हुनाले केही गरौँ भन्ने पनि छ। अरू कुराहरू जस्तो अब रियल इस्टेटहरू अलिकति बुम भइरहेको स्थितिहरू, सेयरमा पनि अलिकति बुम भइरहेको स्थितिहरू जसको इफेक्टहरू चाहिँ ब्याज दरले गरिरहेको स्थितिहरू हामी देख्छौँ। त्यसले गर्दाखेरि यो कर्जाहरू चाहिँ बढेको भन्ने खालको स्थितिहरूमा विश्लेषण गर्न सकिन्छ भनौँ न। जस्तो अब हामीले गरेको 3-4वटा मुख्य कामहरू, एउटा कुरो त जुन चाहिँ चैत्र मसान्तसम्ममा टर्म लोनमा 10% चाहिँ छुट दिनुपर्छ भनेको थियो, त्यो हामीले तुरुन्तै दियौँ, एउटा कुरो। दोस्रो कुरो जुन फर्स्ट क्वार्टरमा 2% चाहिँ ब्याजहरू घटाउनुपर्छ भनेको थियो, त्यो 2% घटाएँ। अघि मैले भने जस्तै त्यो रकमकै हिसाबले हेऱ्यो भने 50 करोडको चाहिँ इम्प्याक्ट छ एउटा ब्याङ्कको। मलाई लाग्छ त्यो ठुलो इम्प्याक्ट हो। र फेरि यसमा चाहिँ के छ, नेपाल राष्ट्र ब्याङ्कले कुन पार्टीलाई दिए कि दिएन ब्याङ्करले भन्ने खालको फेरि आफैले पनि के छ भने त्यसमा चाहिँ निरीक्षण गरेको अथवा त्यो खालको सुपरभाइजन गरेको स्थिति पनि छ। एउटा कुरो त ब्याङ्करले गरेको कुराहरू त्यो छ। अर्को कुरोहरू हामीले गरेको भनेको अर्को रिफाइनेन्सको कुरा पनि हो, होइन। रिफाइनेन्सको जुन चाहिँ स्वीकृतिहरूको क्रममा छ, स्वीकृति भएर आएको छ र त्यो जाँदैछ।
अनि जसले गर्दाखेरि के छ भने अलिकति सस्तो रेटमा भनौँ न उहरूले पाउने रेडीहरूले पाउने खालको स्थितिहरू स्वाभाविक रूपले बन्छ। त्यो पनि ब्याङ्कको कारणले गर्दाखेरि ब्याङ्करसँग लिक्विडिटी हुँदै पनि आफ्नो लगानी चाहिँ हामीले गर्ने ठाउँहरू हुँदै पनि के छ भने हामीले रिफाइनेन्स मागिरहेको छ, त्यो पनि के छ भने कस्टमरकै लागि हो। अर्को कुरो चाहिँ के हो भन्दाखेरि हामीले अर्को गरेको भनेको रिस्ट्रक्चरिङ र रिसेड्युलिङको कुराहरू पनि हो। अनि जस्तो पर्यटन क्षेत्रको त एकदमै अति प्रभावितमा परेको छ। अति प्रभावित परिसकेपछि स्वाभाविक रूपले हामीले त्यो रिस्ट्रक्चरिङ कुराहरू हामीले गऱ्यौँ, अरू लोनहरूमा पनि हामीले रिस्ट्रक्चरिङ गरिरहेका छौँ। र अहिले भर्खर यो जुन चाहिँ मौद्रिक नीतिको जुन अर्धवार्षिक समीक्षा छ त्यसले पनि अहिले फेरि टाइम एक्सटेन्सन पनि गरिदिएको छ। त्यसले गर्दाखेरि अलिकति सहज पनि भएको छ। त्यसले गर्दा अब समग्र रूपमा हेर्दाखेरि कुन कुन क्षेत्रले के कति त्याग गर्यो भनेर हेर्ने हो भने मलाई लाग्छ राम्रै ढङ्गले ब्याङ्किङ क्षेत्र पनि होइन एउटा त्याग गर्ने खालको कुरामा गएको जस्तो मलाई लाग्छ। अर्को कुरो यो जुन सहुलियतपूर्ण कर्जा छन्, सहुलियतपूर्ण कर्जा पनि यो अवधिमा चाहिँ राम्रो बढेको स्थिति छ। अब कतिपय लिलामको सूचनाहरू हामीले पनि निकालिरहेको छौँ, तपाईँहरूले पनि देखि पनि रहेको होला फेरि होइन। त्यसले गर्दाखेरि कस्तो भने यो चाहिँ कोभिडको प्रभावले परेकोलाई चाहिँ हामीले एउटा क्याटेगोरीमा राखेका छौँ, जुन चाहिँ के थियो भन्दाखेरि गत पुस मसान्तसम्म चाहिँ राम्रै थियो। जब फागुनदेखि हाम्रो कोभिडको यो कुराहरू सुरु भइसकेपछि उसको बिजनेस बिग्रिएर अथवा बिजनेस सञ्चालन नभएर बिजनेसमा जुन खालको असरले गरेको छ उनीहरूलाई चाहिँ के छ भने एउटा क्याटेगोरीमा राखेका छौँ। ती ऋणहरू भनेको वास्तवमा कोभिड प्रभावित कारणले गर्दाखेरि भएको, आफ्नो कारणले होइन भन्ने कुराहरू देखिन्छ। तर 1 वर्ष 2 वर्ष अगाडिदेखि नै फेरि के छ डिफल्ट भएर बसिरहेको कुराहरू होइन, उनीहरूले चाहिँ के छ समयमा नआएको कुराहरू, सम्पर्कमा नआएको कुराहरू छन्। र कसैले चाहिँ के छ भनेदेखि यो कोभिडकै समयलाई चाहिँ दाँजेर चाहिँ उसले 2 वर्षदेखि नगरेको कुरालाई चाहिँ के छ भन्दाखेरि नभनेको स्थिति पनि छ होइन, नभनेको स्थिति छ। अब कसैको लिलाम निकालेको छ 2 वर्षदेखि डिफल्ट छ भने उसले ल कोभिडको कारणले गर्दाखेरि भन्ने कुरो अलिक मिल्दैन होइन। त्यसलाई चाहिँ अलिकति हामीले पनि यहाँहरूले पनि के छ अलिक छुट्याएर हेरिदिनुपर्ने हुन्छ। हाम्रो एउटा मूल समस्या भनेको यो एनपिएको अथवा पुरानो लोन अथवा ब्याड लोन जे भनौँ त्यो एउटा चाहिँ हाम्रो वाणिज्य ब्याङ्कको एकदमै ठुलो समस्या हो। आजकै दिनमा पनि ठुलो समस्या हो। किनभने अहिले पनि हामीसँग चाहिँ जुन 4% को हाराहारीमा एनपिए छ भनेपछि त्यो त अहिले बजारको भन्दा त धेरै माथिको स्थिति हो नि त। अनि एभरेजमा त 2% भन्दा बिलो छ। अनि त्यो मध्येमा पनि के हो त भनेर हामीले फेरि विश्लेषण गऱ्यौँ भनेदेखि त्यो खालको जुन ब्याड लोन छ त्यो ब्याड लोन धेरै पुरानो समयदेखि हामीसँग आइरहेको स्थितिहरू पनि छन् होइन। त्यो आइरहेको स्थितिहरू छन्, त्यसलाई अब हामीले रिकभरीको लागि अब धेरैवटा प्रयासहरू हामीले गऱ्यौँ पनि भन्न र हामीले प्रयासहरू गऱ्यौँ र त्यसमा अझै हामीले सफलताहरू प्राप्त गरेका छैनौँ। जस्तो अहिले पनि मसँग चाहिँ के छ भन्दाखेरि कोभिडभन्दा अलिकति अगाडि र कोभिडकै टाइम पछाडि पनि हामीले सम्झौता गरेको झन्डै 1 अरब चाहिँ के छ भने ब्याड लोनको चाहिँ के छ भने डिसिजनहरू भएर उहाँहरूसँग हामी काम गरिरहेका छौँ। तर यो बिचमा स्वाभाविक रूपले हामीले के छ भनेदेखि उनीहरूले तिर्ने भनेको जुन म्यादहरू थियो, कसैको असार मसान्त थियो, कसैको असोज मसान्त थियो, अनि यो पछाडिको थियो। त्यसमा चाहिँ के छ भनेदेखि हामीले यो परिस्थितिलाई हेरेर उहाँहरूलाई अलिकति टाइम एक्सटेन्सन गरेर फेरि तिर्न लागि दिएको स्थितिहरू पनि छन्। अनि कतिपय चाहिँ फेरि सम्झौता नभएको ठुल्ठुलो रेडीहरू पनि छन् फेरि होइन। त्यसलाई तपाईँहरूले अहिले हेर्दाखेरि के छ भनेदेखि अहिले हामी फेरि नयाँ कोर्समा गइरहेका छौँ। नयाँ कोर्स भनेको अब हामी धेरैजसो यो कन्सोर्टियम लोन पनि छ। अनि कन्सोर्टियममा छ यस्ता खालको ठुलो लोनहरू र कन्सोर्टियम लोनमा अहिले हाम्रो के ब्याङ्कहरूको बिचमा कुरा भइरहेको छ भने या त उसले कुनै सेटलमेन्टको चाहिँ प्याकेज हामीलाई तुरुन्त दिन पर्यो एउटा समयसम्ममा, नत्रवादी के छ भने रिकभरीको जुन खालका प्रोसेस कोर्सहरू छन् त्यसमा जाने भन्ने ढङ्गले हामीले अहिले निर्णयहरू गरिरहेका छौँ। तपाईँहरूले अब यो कुराहरू अहिले हामी एकदमै कन्सोर्टियमको मिटिङहरू बसिरहेका छौँ होइन। आजै पनि बसिरहेको थियौँ, भोलि छ पर्सि छ होइन। यसरी यो खालले हामी अगाडि बढिरहेको स्थितिहरू हुन्। अहिले हामीले सोचिरहेको चाहिँ अब हामीले यो वर्षलाई चाहिँ यो अब आउने 6 महिना जुन छ यसलाई चाहिँ रिकभरीको फोकस गरेर जाने भन्ने खालको नीतिगत खालको हाम्रो कुराहरू छन्। अनि त्यो भनेको के हो भन्दाखेरि एउटा त अब हाम्रो जहिले पनि प्राथमिकता के हुन्छ भने कसैको पनि सम्पत्तिहरू ब्याङ्कले चाहिँ एनबिएमा सकार गर्ने अनि बिक्री गर्ने वा यी आदि भन्ने कुराहरू हाम्रो सेकेन्ड प्रायोरिटी हो। अनि फर्स्ट प्रायोरिटी भनेको यदि हाम्रो जुन एमिकेबल सल्युसनमा आउँछन् र एमिकेबल सेटलमेन्टमा आउँछन् भने केही समय हामी होइन त्यो अहिले पनि हिजो पनि दिएको थियौँ र अहिले अलिकति नर्मल भएको स्थितिमा हामी केही समय मैले तपाईँलाई जोड दिएर भन्दैछु केही समय हामी त्यो खालको प्रस्तावहरू कसैको छन् भने ल्याउँ भनेर भनिरहेको छौँ। नत्रवादी के छ भन्दाखेरि अब हामी चाहिँ एउटा रिकभरी एक्सनमा पुर्याएर त्यसलाई टुङ्गोमा पुर्याएर पनि हामी सेटलमेन्ट गर्नुपर्छ र अब यसरी सधैँ चाहिँ के छ भने यसलाई चाहिँ तानेर लाने कुराहरू र सधैँ यसैमा झुन्डिरहने कुराहरू चाहिँ सम्भव छैन, सम्भव हुँदैन भन्ने कुरो पनि छ।
होइन मलाई अब मेरै बोर्डले पनि र सायद अरू ब्याङ्कहरूको बोर्डहरूले पनि यो कुराहरू सबैतिर यही कुराहरू भनिरहेको जस्तो मलाई लाग्छ होइन म त यो कुराहरू म आफै पनि भनिरहेको छु यसले गर्दाखेरि अब हामी चाहिँ के छ कति वर्षसम्म कहिलेसम्म चाहिँ के छ भनेदेखि मतलब त्यसलाई वेट गर्ने त्यस्ता खालका प्रस्तावहरूलाई त्यस्ता खालका कुराहरूलाई भन्ने खालको त्यो एउटा खालको स्थितिहरू पार भइसकेको स्थितिहरू छन् त्यसले गर्दाखेरि हामी यो दुईवटा कुरा पनि कि कसैले अब नेगोसिएसन गर्छौँ ब्याङ्कलाई हामी तिर्छौँ यो हो मेरो सेटलमेन्ट प्याकेज भनेर ठोस प्रस्ताव आएर हामीलाई गरिदिनु पऱ्यो होइन भने हाम्रो रिकभरी एक्सनको जुन हामीसँग त्यत्रो कानुनी आधारहरू छन् प्रशासनिक आधारहरू छन् त्यो आधारहरू प्रयोग गरेर हामी सेटल गर्नुपर्ने हुन्छ त्यो चाहिँ अब हामी के छ भने यो 6 महिनाको दौरानमा हामी त्यो कामहरू गर्ने भन्ने ढङ्गले हामी अगाडि बढिरहेका छौँ अहिले पनि कोही सेटलमेन्ट गर्न आउँछन् भने हामीसँग त कार्यविधिहरू छन् फेरि अब राष्ट्रिय वाणिज्य त सरकारी ब्याङ्क हो सरकारी ब्याङ्क भएको हुनाले असुली सम्बन्धमा हामीले छुटहरू कति दिन सकिन्छ के दिन सकिन्छ के गर्न सकिन्छ भन्ने खालको एउटा स्पष्ट खालको कार्यदिशाहरू छन् हैन त्यो हाम्रो जुन खालको कार्यविधि छन् त्यो कार्यविधि अन्तर्गत रहेर हामी नेगोसिएसन गर्न सक्छौँ नेगोसिएसन गर्छौँ र त्यो हाम्रो प्रायोरिटी पनि हो मैले अघि पनि भने अब यस्तो हुन्छ एउटा जसले प्रोसेस सुरु गरेको थियो र जसले चाहिँ बिचमा रोक्यो त्यसलाई त त्यो प्रोसेसलाई कम्प्लिट हुन दिनै पर्छ दिनै पर्यो नि त हामीले होइन उसले चाहिँ अब चाहिँ यो कोभिडको कारणले गर्दाखेरि मेरो यो प्लान थियो अनि यसरी अगाडि बढ्दै थिएँ तर मलाई यो अवरोध भयो त्यसले गर्दाखेरि भने र जुन कुरोमा ब्याङ्क पनि एउटा चाहिँ सकारात्मक भएर अथवा निर्णय नै गरिसकेको अवस्था निर्णयको तहमा पुगिसकेको अवस्थालाई हामीले त्यसलाई बुझेर निर्णय तहमा पुगेर उसलाई मौका दिनुपर्ने हुन्छ एउटा प्रकारकोलाई अब अर्को प्रकारको चाहिँ के छ भनेदेखि तिर्ने नियत भन्दा पनि एउटा चाहिँ के छ टाइम बाई गर्ने खालको मात्रै खालको कुराहरू हो भने अब त्यो टाइम बाई गरे पनि एउटा सीमा त हुन्छ नि त भने कहिलेसम्मलाई चाहिँ हामीले चाहिँ त्यो सीमालाई चाहिँ मान्ने भन्ने कुरो हुन्छ नि त त्यही मैले अघि नै भने कि यो सीमाहरू चाहिँ दुवै अघि मैले फेरि दोहोऱ्याएरै त्यो कुरा भने कि एउटा जो चाहिँ के छ नेगोसिएसन सेटलमेन्टमा आउँछ र जसको कारण पनि जेन्युन छ र जसले चाहिँ के छ भने विश्वसनीय आधार पनि प्रस्तुत गरेको छ र जसलाई हामीले विश्वास पनि गर्न सक्छौँ होइन उसले चाहिँ गर्छन् भनिन्छन् भने हाम्रो प्रायोरिटी त्यही हो तर विश्वास पनि गर्न नसकिने तर कुरा मात्रै हुने र काम पनि नहुने हो भनेदेखि त अब हामी त्यसरी त सधैँ ब्याङ्कहरू त पर्खिन सक्दैन यो दुई प्रकृतिको छ र दुई प्रकृतिलाई दुई प्रकारकै ट्रिटमेन्ट हुन्छ त्यस्तो योजना पनि नभएको होइन तिर्नलाई एकदमै के छ भन्दाखेरि खालि लिङ्गरिङको कुराहरू मात्रै भइरहेको यस्तो खालको कुराहरू मलाई त लाग्छ 25% भन्दा बढी छैन अरू चाहिँ के छ कसै जग्गा बेचेर तिर्नुपर्ने कुराहरू पनि छन् कसैले एसेट्स बेच्नलाई पनि लागि पनि रहेछन् अनि कुनै एसेट्समा चाहिँ मुद्दा मामिला भएर उनीहरूले पनि फुकाउन सकिरहेको स्थिति पनि छैनन् अनि कसैले चाहिँ पार्सियल्ली हामीलाई तिरेर चाहिँ के छ भने समय मागिरहेको स्थितिहरू पनि छन् कसैले चाहिँ अलिकति भाका देऊ म चाहिँ के छ तिर्छु भनेको छन् कसैले चाहिँ ब्याजको पार्टमा अलिकति यो ब्याजको पार्टमा हामीलाई अलिकति पुगेन अलिकति थप दियो भने सुविधा दियो भने हामी गर्छौँ भन्ने पनि छन् यो कुराहरू झन्डै झन्डै मलाई लाग्छ 70-75% होला होइन र अरू केही त्यस्ता खालको जुन चाहिँ के छ भने अरू चाहिँ त्यो खालले चाहिँ अब ठोस खालको प्रस्ताव पनि नहुने र विश्वसनीय आधार पनि नहुने लिङ्गरिङ प्रकृतिको पनि हुने यी आदि खालको कुराहरू पनि छन् अब के कुराहरू चाहिँ पुरानो मुद्दाको कारणले गर्दाखेरि केही थोरै भन्न 1-2% चाहिँ के छ भने पुरानो मुद्दा कारणले अगाडि बढ्न नसक्ने स्थितिहरू पनि बन्छन् यस्तो खालको स्थितिहरू होइन हामीले बिजनेस प्लान फेरि पेस गरेर बिजनेस प्लानमा मेरो प्रायोरिटी यो हो र म यो कामहरू गर्छु र म यति गर्न सक्छु र ब्याङ्कलाई यहाँ पुर्याउँछु भन्ने खालको कुरोहरू नै पक्कै त्यहाँनिर हामीले राखेको हुन्छौँ त्यसले गर्दाखेरि मेरो चाहिँ एउटा चाहिँ के हो भन्दाखेरि अहिले भइरहेको जुन बिजनेस ग्रोथ छ बिजनेस ग्रोथलाई कन्टिन्युटी गर्ने भने जुन ढङ्गले हामी ग्रो गरिरहेको छौँ मैले भने नि हिजो चाहिँ म चाहिँ 84 अरबमा चाहिँ हामी कर्जा थियौँ र अस्ति म चाहिँ के छ भनेदेखि उसमा आइपुग्दाखेरि चैतमा आउँदाखेरि हामीले 152 अरब पुर्यायौँ मलाई लाग्छ त्यो एउटा राम्रो खालको ग्रोथ हो 4 वर्षको भन्ने मलाई लाग्छ पर्सेन्टेजमा हेरे पनि एमाउन्टमा हेरे पनि होइन झन्डै हामीले डबलको स्थितिमा बनायौँ र यो ग्रोथलाई पनि हामीले कन्टिन्युटी गर्नुपर्छ भन्ने एउटा कुरा हामीले यो गरिरहेको छौँ दोस्रो कुरो पनि यो एनपिए म्यानेजमेन्टको कुरामा मैले पनि के प्रतिबद्धता जाहेर गरेको छु र लेखेको पनि छु भनेदेखि अब मेरो फोकस चाहिँ के छ भने यो एनपिए म्यानेजमेन्टको हुन्छ होइन एनपिए म्यानेजमेन्टको मैले पनि विभिन्न त्यसका टुल्सहरू छन् टेक्निक्सहरू छन् ती कुरालाई प्रयोग गरेर हाम्रो कर्जा असुली पनि यो अहिले मेरो दोस्रो कार्यकालमा होइन एकदमै त्यो प्रायोरिटीमा परेको विषय दोस्रो छ तेस्रो कुरो भनेको चाहिँ हामीले कस्टमर सर्भिसलाई कम्पिटेटिभ बनाउन लागि जबसम्म हाम्रो जुन चाहिँ टेक्नोलोजी छ टेक्नोलोजीमा हामी चाहिँ फड्को मार्न सक्दैनौँ अथवा परिवर्तन गर्न सक्दैनौँ तबसम्म हामी के छ भन्दाखेरि अहिलेको जुन चाहिँ खालको प्राइभेट ब्याङ्कहरू अथवादेखि अरू जोइन्ट भेन्चर ब्याङ्कहरू छन् उनीहरूसँग कम्पिटिसन गर्न हामीलाई गाह्रो हुन्छ होइन ग्राहकहरूलाई सेटिस्फाई गर्न गाह्रो हुन्छ त्यसले गर्दाखेरि हाम्रो कोर ब्याङ्किङ सिस्टमलाई नै हामी के छ भन्दाखेरि दुईवटा कुरा गर्छौँ भनेर भनेको छु एउटा कुरो चाहिँ हामी अपग्रेड गर्छौँ
र दोस्रो कुरो चाहिँ के छ भनेदेखि म रिप्लेस गर्छु भनेर भनेको छु। अनि अपग्रेड गर्ने भन्ने कुरो चाहिँ हामीले गरिसक्यौँ। अहिले भदौमा हामीले सम्पन्न गऱ्यौँ। अहिले हामीले सेन्ट्रलाइज बनायौँ र पहिलाको यही सिस्टमलाई अपग्रेड गरेर एउटा स्टेप बनायौँ। अहिले हामीले चाहिँ के आइटी रोड म्याप बनाएर अब यो हाम्रो छलफलमा छ, त्यो सुरुवात गरेपछि 18 महिनामा कम्प्लिट गर्छौँ भनेका छौँ। त्यो चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको सफ्टवेयर ल्याउँछौँ र राष्ट्रिय वाणिज्य ब्याङ्कलाई एउटा टेक्नोलोजीमा अगाडि बढाउने भन्ने खालको कुरो अर्को रहेको छ। एउटा यो रहेको छ। अनि अर्को एउटा चाहिँ भनेको चाहिँ हाम्रो फिजिकल रिसोर्सेसहरू हामीसँग धेरै छ होइन। भौतिकहरू के छ भने मलाई लाग्छ अब ब्याङ्किङ क्षेत्रमा हाम्रो राम्रै होला होइन। अब इभेन त दरबार मार्गदेखि नै हामी कुरा गरौँ न होइन, विभिन्न सहरहरूमा भएको छ होइन। अहिले पनि हामी 5वटा बिल्डिङहरू त बनाइरहेको छौँ। त्यो रिसोर्सेसको एकदमै ठुलो युटिलाइज गर्छौँ भन्ने खालको, राम्रो युटिलाइज गर्छौँ भन्ने छ होइन। आज एकजना बाहिरको हामीले बिके बोलाएर तपाईँहरू आउनुभन्दा केही आधा घन्टा अगाडि त्यहाँ प्रेजेन्टेसन थियो। हामीले दरबार मार्गको प्रपर्टीलाई कसरी युटिलाइज गर्न सकिन्छ होइन, यसको चाहिँ के हुनसक्छ। जस्तो एउटा त अहिले पनि के छ भने ब्याङ्कहरूले आफ्नो भवन बाहेक आफूलाई प्रयोग गर्ने बाहेक अरू चाहिँ गर्न पाइँदैन भन्ने खालको कुरो छ। एउटा खालको त्यो छ। त्यो भएको हुनाले त्यसलाई हामीले कसरी चाहिँ गर्न सकिन्छ, कुन तरिकाले गर्न सकिन्छ होइन। अब यसको विभिन्न चाहिँ मोडालिटीहरू अथवादेखि यसलाई चाहिँ अब लिजदेखि अब विभिन्न कुराहरू के हुन सक्छन् भन्ने खालको कुराहरूको अप्सनको कानुनी रूपले पहिलो कुरो यसलाई एउटा क्लियर गर्नुपर्ने अथवा कानुनी रूपले हामीले मिलाउनु पर्ने, स्वीकृति लिनुपर्ने अथवा केही गर्नुपर्ने कुराहरू छन्। अनि यो कुराहरू छन्। तर पनि अब हामीले के छ भन्दाखेरि हामीसँग भएको प्रपर्टीहरू उसो भएदेखि त्यसै राखिरहने कुरो त भएन। यसलाई त केही न केही त उ गर्नुपर्ने हुन्छ नि त होइन। यसको विकल्पहरू त हामीले खोज्नुपर्ने हुन्छ। किनभने हामीलाई चाहिने ठाउँहरूमा हामी आफ्नो भवनहरू त बनाउँदै जान्छौँ। हाम्रो ब्याङ्कलाई चाहिने अरूलाई चाहिँ के गर्ने भनेर युटिलाइजेसन कुराहरू गरिरहेको छौँ। त्यसले गर्दा त्यो भनेको के हो त निश्चित रूपले होइन, निश्चित रूपले के हो भन्दाखेरि त्यसबाट रिटर्न पनि हुनु पऱ्यो। हाम्रो त्यो चिजहरूबाट त रिटर्न त हुनु पऱ्यो नि। अब रिटर्न हुन नसक्ने खालको स्थितिहरू भयो भनेदेखि अब के हुन्छ त उसो भए यसलाई डिस्पोजलकै के बाटो भोलि कुनै कानुनी प्रावधानहरू भएन भने त्यसतर्फ पो के हुन्छ कि अथवा कस्तो हुन्छ भन्ने कुरामा अलिक कानुनी रूपमा पनि हामीहरू छलफल गरिरहेको छौँ के हुन्छ भन्ने बारेमा होइन। यो चाहिँ अलिकति हामीले त्यो त राष्ट्र ब्याङ्कको त्यो एउटा प्रावधान बमोजिम चाहिँ आफूलाई प्रयोग गर्ने बाहेक ब्याङ्कहरूले चाहिँ भवनहरू अथवा यस्तो खालको सम्पत्तिहरू बनाउनु पाइने छैन भन्ने त छ नि त हो। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ के छ भनेदेखि यो त्यसले गर्दा अब यसमा चाहिँ के छ भने यो चाहिँ अब राष्ट्रिय स्तरकै प्रपर्टीहरू चाहिँ के खालि एउटा घडेरी कुरो भएन नि त होइन। दरबार मार्गको 30 रोपनी जग्गा भनेको त खालि एउटा घडेरी कुरो त भएन। रिसेन्ट भ्यालुमा भ्यालुएसन गर्नुपर्छ भने हजुर यो प्रक्रिया चाहिँ के छ वाणिज्यले सुरु गरेछ कि यस्तो बैंकहरुमा वाणिज्य ब्याङ्क नेपालमा नै हुन्छ मलाई लाग्छ सबभन्दा बढी सम्पत्ति। अब यो एनआइडिसीसँग भएको प्रपर्टी चाहिँ हामीले गरिसक्यौँ हैन। किनभने त्यो डिडिए गरेर भर्खरै हामीले 2 वर्ष अगाडि त्यसको भ्यालुएसन बाडे त्यसको शेयरको भ्यालु कायम गर्नु पर्यो नि त। त्यसले गर्दाखेरि उसको शेयरको भ्यालु 4500 आयो नि त हैन। यो एनआइडिसीको शेयरको भ्यालु त पर शेयर त 4500 हो। अनि त्यो ढङ्गले चाहिँ आएको स्थितिहरू हो। त्यसले गर्दाखेरि त्यो छ। अब हामीले चाहिँ गरिसकेको छैन तर अब यो पनि गर्नुपर्ने छ। अब यस्तो छ मैले भने एउटा कुरो चाहिँ अब यो अहिलेको आइटी रिलेटेड कुरा पनि डिजिटलसँग सम्बन्धित कुरा हो। जबसम्म हामीले चाहिँ हाम्रो सिस्टमलाई रोबस्ट बनाउन सकिन्न अथवा त्यो स्ट्यान्डर्डको बनाउन सकिँदैन त्यो नभइकन सबै प्लेटफर्महरू प्रयोग गर्न हामीले नसकिने कुरा र गर्दाखेरि अवरोधहरू हुने खालको कुराहरू हुन्छन्। तर पनि जस्तो अहिले हामीले यो बिचमा हैन जस्तो अब हामीले अनलाइन ब्याङ्किङ कारोबार गर्ने कुराहरू भयो। हामीसँग पस पनि थिएन। पसको चाहिँ पस मेसिनहरू राख्ने कुराहरू भयो, क्युआर कोडको कुराहरू भयो हैन। अहिले हामीले यो कुराहरू हामीले जोड गरेर हामीले गइरहेको स्थितिहरू पनि छन् हैन। यसले गर्दाखेरि जति सक्दो यो डिजिटल प्लेटफर्ममा यो फेरि कोभिडको जुन खालको स्थितिहरू बन्यो त्यति बेला चाहिँ जुन चाहिँ हामीले फिजिकली गर्न पाएनौँ, फिजिकली गर्न नपाइसकेपछि हामीलाई विकल्पको रूपमा के हो त भन्दाखेरि डिजिटलबाट जानुपर्ने हामीलाई बाध्यता पनि बन्यो हैन। त्यसले गर्दाखेरि डिजिटलबाट जानुपर्ने बाध्यता बन्यो। तर त्यसले हामीलाई धेरै कुरा सिकाए पनि हैन, सिकाए पनि र कतिपय टेक्नोलोजीमा हामीलाई चाहिँ चेन्ज गर्न लगायो र कतिपय हामीले चाहिँ के छ भने टुल्सहरू हामीले प्रयोग गर्नुपर्ने भयो। त्यो खालको स्थिति छन्। त्यसले गर्दा डिजिटललाई अगाडि बढाउनलाई नै मैले भने कि अहिलेको हाम्रो जुन चाहिँ आइटी सिस्टमको जुन कुरा छ त्यसलाई चाहिँ रोबस्ट नबनाइकन यी जम्मै कुरा लान सकिँदैन। त्यसले गर्दा योलाई हामीले सँगसँगै अगाडि लगिरहेको छौँ भन्ने कुरो त्यही भनेको मैले। अब ब्याङ्किङ क्षेत्रलाई सिकाएको पाठहरू चाहिँ एउटा कुरो के छ भन्दाखेरि अहिले सबै कुराहरू फिजिकल सम्भव हुँदैन रहेछ। त्यसले गर्दा यसको वैकल्पिक खालको चाहिँ के छ भनेदेखि प्लेटफर्महरू वैकल्पिक खालको बाटोबाट जानुपर्छ। जस्तो अहिले डिजिटलको जुन कुरा गऱ्यौँ
यो कुराहरू अब हामीले चाहिँ प्रयोगमा ल्याउनुपर्छ भन्ने खालको कुरो एउटा कुरा हो। दोस्रो कुराहरू चाहिँ के छ भन्दाखेरि हामीले बिजनेसको पनि के छ भन्दाखेरि अलिकति हामीले डाइभर्सिटी पनि गर्नुपर्ने रहेछ हैन। एउटै क्षेत्रमा एउटै ठाउँमा हैन भौगोलिक रूपमा पनि खालि त्यो के छ भनेदेखि बिजनेसको एरियामा मात्र मैले सेक्टरको मात्र कुरा गरेको होइन हैन। त्यो कुराहरू चाहिँ के छ भन्दाखेरि धेरै सेक्टरमा चाहिँ के छ भने यसलाई चाहिँ डाइभर्सिफाइड गरियो भने हैन एउटा भौगोलिक रूपमा पनि के छ भने कतिपय भौगोलिक क्षेत्रहरू अति प्रभावित र कम प्रभावित पनि भयो। अनि सेक्टर वाइज पनि जाँदाखेरि पनि हैन एउटै सेक्टरमा चाहिँ कुनै पनि हुन त यो प्रिन्सिपल नयाँ त थिएन हैन। विभिन्न किताबहरुमा हामीले पढेकै थियौं हैन। डु नट पुट अल एग्स इन अ बास्केट भनेर भनेको थियो, त्यो त हामीले पढेको थियौं। तर त्यो कुरालाई व्यवहारमा चाहिँ के छ अहिले के देखाइदियो भने जस्तो यदि कसैको चाहिँ अहिले पर्यटन क्षेत्रमा मात्रै चाहिँ सेन्ट्रलाइज भएर चाहिँ लगानी भएको भए के हुन्थ्यो त, अथवा कसैको धेरै लगानी पनि थियो नि त हैन। भोलि गएर चाहिँ के छ भनेदेखि अब क्लाइमेटको कुनै चेन्जहरु भएर हाइड्रोहरु अथवा विभिन्न खालको कुराहरुमा पनि केही समस्याहरु आयो भने एकदम हामी हाइड्रोमा मात्रै गयौं भने के हुन सक्छ नि त भन्ने खालको कुराहरु, अथवा ट्रेडिङ बिजनेस मात्रै जाँदाखेरि पनि ट्रेडिङ बिजनेसलाई चाहिँ बन्द भने के हुन्छ भन्ने खालको कुराहरु। यसले गर्दा सेक्टरल रूपमा पनि के छ भनेदेखि हाम्रो जुन डाइभर्सिफाइडको नीति छ त्यो चाहिँ एकदमै ब्यालेन्स र अलिकति त्यसलाई चाहिँ एकदमै राम्रो लेखाजोखा राख्नुपर्छ भन्ने खालको कुरो यो पनि एउटा दोस्रो सिकाको पाठ हो। तेस्रो कुरो चाहिँ के छ भन्दाखेरि हामीले के छ भन्दाखेरि अवेरनेसको कुराहरुमा चाहिँ हामी कहिले पनि वास्तवमा बिजनेसको कुरा र हाम्रो कुरादेखि हाम्रो हुँदैन थियो भने बैंकमा पनि हेल्थको प्रोटोकलको कुराहरु र यो कुराहरु के छ भने डिजास्टर खालको कुराहरु पनि आउँछ। डिजास्टर म्यानेजमेन्ट गर्नुपर्छ अथवा त्यो खालको चाहिँ के छ भनेदेखि हामीलाई पनि के भनिरहेको थियो भनेदेखि हामीलाई त्यस्तो वैकल्पिक प्लानहरु बनाउनु पर्छ भन्ने खालको कुराहरु थियो पहिलेदेखि नै। अनि तर त्यो कुराहरु हामीले पनि थ्योरीको रूपमा मात्र बुझ्यौं हैन। प्र्याक्टिकल रूपमा चाहिँ के छ भने बिजनेस कन्टिन्युटी प्लान देखि लिएर बिजनेस रिप्लेसमेन्टको कुराहरुदेखि लिएर यो कुराहरु पनि एउटा चाहिँ वास्तवमा चाहिने रहेछ र यसलाई पनि एउटा चाहिँ के छ भने बिजनेसको एउटा हिस्सा बनाएर जानुपर्ने रहेछ भन्ने खालको कुराहरु चाहिँ एकदमै सिकाए। अनि अहिलेको जुन यो अहिले अलिक पछि अब न्यू नर्मल भनौं वा अलिकति चाहिँ एउटा नर्मलाइजेसनको सिचुएसनमा आयो नि हैन। आइसकेपछि झन् अहिले बीचमा त अब तपाई हामी त कोभिडको खोप लाउने हैन वर्गमा पनि परिसक्यौं। अनि यहाँहरु जुन चाहिँ सञ्चार जगतमा अनि बैंकिङ पनि पर्यो हैन र अरु अब उसमा छ। एउटा त अब हामीले सिकेको कुराहरु अघि पनि भने यो धेरै कुराहरु हामीले सिक्यौं पनि हैन। र अहिले मान्छेहरुको के छ भने अलिकति अब फेरि मान्छेको मनोबल हिजो जे कुरा गर्थ्यो 4 महिना 5 महिना अगाडि जे कुरा गर्थ्यो जस्तो कुराहरु गर्थ्यो अब त्यो मनस्थितिहरु अलिकति परिवर्तन भएको स्थितिहरु पनि छन्। र त्यसले गर्दा त्यो एउटा ठूलो युद्ध जितेर चाहिँ के छ भने आको स्थितिमा मान्छेहरु मनस्थिति पनि छन्। अब एउटा मनोबल चाहिँ बढेको स्थितिहरु यी आदि खालको कुराहरु पनि छन् हैन। त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो जुन चाहिँ व्यापारी अथवा व्यवसाय जगत छन् हाम्रो कुराकानी इन्टरेक्सनहरु हुँदाखेरि अब यो बिजनेस चाहिँ निकै राम्रो ढंगले ग्रोथ हुन्छ भन्ने मलाई लाग्छ। अब आगामी दिनमा मलाई लाग्छ एसएमई सेक्टरदेखि लिएर सबै सेक्टरहरु राम्रो रहन्। अनि परिवर्तन भनेको यो हो कि अब हामी सबैले चाहिँ के एउटा महसुस गर्यौं भनेको वास्तवमा सबै कुराहरु फिजिकल तरिकाले हुँदैन भन्ने खालको कुरामा र यो डिजिटलको जुन हामी धेरैचोटी कुरा गर्छौं यो कुराहरुमा जान्छन् भन्ने खालको कुरो एउटा कुराहरु हुन्। अरु कुराहरु चाहिँ के छ भने बिजनेसको फोकस चाहिँ एउटा एरियामा गर्नु हुँदैन, यो बिजनेसको फोकस चाहिँ एकदमै डाइभर्सिटी भएर जानुपर्छ भन्ने खालको कुरामा चाहिँ एकदमै सिकाएको कुरा नै हो। अहिले हामीले के गर्दै छौं भन्दाखेरि हामीले अब कर्जाको प्रोसेसिङ लगायतका कुराहरुलाई हैन डिजिटलको माध्यमबाट चाहिँ के छ भने पेपरहरु पठाएरै हामीले चाहिँ डिजिटलबाटै स्वीकृत गर्नुपर्ने भन्ने हिसाबले स्वीकृत गर्न सकिन्छ भन्ने हिसाबले अहिले हामीले टेन्डरको प्रोसेसहरु अगाडि बढाएको छौं। एउटा कुराहरु हामी अब त्यो चाहिँ अहिले हामीले के भनेका छौं भनेदेखि 1 करोड सम्मबाट हामीले टेस्टिङ गर्ने भनेर भनेका छौं। सुरुवातमा सम्म कर्जाहरु एसएमई कर्जाहरु हामी एसएमईलाई जुन हामीले परिभाषित गरेका छौं त्यसमा हामी जाने भनेर भनेका छौं। अहिले हामीले प्रोक्युरमेन्टमा हामी गएको छौं। हामीले सफ्टवेयर प्रोग्रामहरुमा गएका छौं। अनि दोस्रो कुरो अस्ति हामीले भर्खरै अनलाइन खाता खोल्ने भनेर हामीले सुरुवात गर्यौं हैन। अनलाइन हामीले कारोबार सुरुवात हामीले गरिसकेको स्थितिहरु छन्। अनि त्यस्तै किसिमले के छ भन्दाखेरि अब हामीलाई के छ भने धेरै खालका इन्फर्मेसन इन्क्वायरीहरु जम्मै कुराहरु हाम्रो उसबाट डिजिटलबाटै आउनुपर्छ भन्ने खालको कुरामा अनि त्यो सफ्टवेयरको अहिले हामी सुरुवात भएको छैन। त्यो गर्नको निमित्त हामी चाहिँ के छ भने त्यसको चाहिँ एउटा बनाउ के इन्फ्रास्ट्रक्चर भन्न इन्फ्रास्ट्रक्चर तयार गर्दै छौं हैन। अब कतिपय बैंकहरुले त सुरुवात पनि गरिसकेको छ, हामी पनि त्यो बाटोमा हामी गएको स्थितिहरु छन्। अनलाइन त अस्ति हामीले मार्च 10 गते हाम्रो वार्षिक उत्सवको उपलक्ष्यमा हामीले ओपनिङ गरिसकेका छौं हैन। यो खालको कुराहरु के छ भन्दाखेरि हामीले अनि अर्को अब ट्रेनिङहरु र सबैभन्दा हामीले अहिले गरेको कुराहरु
राष्ट्रिय वाणिज्य ब्याङ्कलाई हेर्दाखेरि र यसको चाहिँ 55-56 वर्षको कुराहरू हेर्दाखेरि यहाँहरू सबैलाई के लागिरहेको छ भनेदेखि यहाँको जनशक्ति पनि त्यस्तै 55-56 वर्षको होला भन्ने एउटा लागिरहेको पनि हुनसक्छ। किन यो त पुरानो ब्याङ्क भए त मान्छेहरू पनि सबै पुरानै होला भन्ने छ। तर एकदम इन्ट्रेस्टिङ फ्याक्टर चाहिँ के हो भनेदेखि अहिले हाम्रो एभरेज एज चाहिँ जम्मा 34 वर्ष मात्रै हो होइन। र हामीसँग चाहिँ समस्याहरू भनेको चाहिँ के हो भन्दाखेरि पुरानो जनशक्ति सबै रिटायर भयो, सबै नयाँ जनशक्ति आयो। हेर्नुहोस् है 34-35 वर्ष भनिसकेपछि तपाईँलाई 50% मान्छे त के छ भन्दाखेरि 25-26 वर्षको छ भने बुझौँ न अब। अनि 50% मान्छे 34-35 देखि सबैभन्दा ठुलो के अरे धेरै उमेरको भनेको 42 इयर्सको छ। मतलब त्यो खालको जनशक्ति हो। र उनीहरू चाहिँ के छ भने टेक्नोलोजीको बारेमा उनीहरूलाई समस्या छैन होइन। मतलब उनीहरू त्यो ब्याकग्राउन्डबाट आएको छ। फेरि हामीसँग के छ भनेदेखि आइटी पढेको चाहिँ हामी त्यो तल स्टार्टिङबाटै लिन्छौँ कि त्यो जनशक्ति नै हामीले आइटी ब्याकग्राउन्डको जनशक्ति 25% त के छ भने हाम्रो आइटी पढेको भनेर जुन तलबाट नै हामी लिएको छौँ। जनशक्तिको हिसाबले हामीलाई समस्या छैन। तर जनशक्तिको चाहिँ के छ क्वालिटीमा समस्या छैन, क्वान्टिटीमा समस्या छ। फेरि हेर्नुहोस् है यहाँ यो कुरा तपाईँलाई मैले भन्यो भने मात्रै किन चाहिँ भन्ने खालको कुरो चाहिँ किन चाहिँ यो भइरहेको छ के भइरहेको छ भन्दाखेरि अब यो अलिकति हाम्रो इन्टरनल कुरा हो। तर पनि तपाईँले ठ्याक्कै यो जनशक्तिको कुरा आइसकेपछि मैले भन्नुपर्छ। हामीले 661 जनाको विज्ञापन चाहिँ के गरेको 2 वर्षको, चौथो तहदेखि 9औं तहसम्मको होइन। बिचमा चाहिँ के छ भने मुद्दा परेर के छ 450 जनाको चाहिँ के छ भने त्यो रिजल्ट 2 वर्षदेखि रोकिरहेको छ। भर्खर सर्वोच्च अदालतले फैसला गर्यो अनि अहिले लोकसभाले चाहिँ के छ त्यो खुलाउने भन्ने खालको कुराहरू भइरहेछ। 2 महिना अगाडि गर्यो। तर पनि के छ भने त्यो फेरि जुन खालको चाहिँ निर्णय हो त्यो निर्णयको कार्यान्वयनको फेरि केही चरणहरू बाँकी हुँदो रहेछ भने लोकसभाको पनि केहीहरू गर्नुपर्ने 65,000 मान्छेले एप्लाई गरेको छ त्यो। अनि त्यत्रो तपाईँले एउटा विचार गर्नुहोस् कि 450 जना मान्छे चाहिँ 2 वर्षदेखि नहुँदाखेरि यसको सर्भिस कति प्रभावित होला होइन। सबैभन्दा मैले चाहिँ के छ भने यो इन्टरनल पीडा चाहिँ के थियो भने मेरो यो थियो कि होइन। मैले यो के अरे अनौपचारिक रूपले त कतिचोटि मैले भने पनि अब होइन हामीले लोकसभालाई हामीले पनि रिक्वेस्ट पठाइसक्यौँ। अनि सम्बन्धित जो मुद्दा जित्ने जसले मुद्दा हाल्ने त्यो कर्मचारीहरू उहाँहरूले पनि के छ भनेदेखि यसमा चाहिँ यो लागू होस् भनेर चाहिँ रिक्वेस्ट गरिरहेछ। अब हामी चाहिँ यो चरणमा छौँ तर ठ्याक्कै डेट भन्न सकिँदैन। तर पनि यो मान्छे चाहिँ के छ भनेदेखि यो ठुलो जनशक्ति हामी कहाँ अहिले हामीले ल्याउन नसकेको कारणले त हामी एकदमै पीडित छौँ, एकदमै पीडित छौँ। अहिलेको समस्या चाहिँ यो नत्र टेक्नोलोजी ह्यान्डल गर्ने टेक्नोलोजीको के अरे म्यान पावर जनशक्ति छ कि छैन भन्ने कुरो चाहिँ बाहिरबाट हेर्दा जे देखिन्छ यहाँ भित्रको स्थिति चाहिँ यथार्थ स्थिति यो हो होइन। कुनै बेला हामी त्यो एज ग्रुपकै पनि संरचना पनि हेरौँ होइन। यो खालको स्थितिहरू छन्। त्यसले गर्दा यो म्यान पावरमा क्वालिटीमा वा यो प्रविधि सञ्चालनको बारेमा चाहिँ हामीसँग समस्या छैन। मलाई चाहिँ के लागिरहेछ भनेदेखि नि 2टा कुराहरू हो। एउटा त बाफिया अनुसार 30% जानुपर्छ भनेको पनि छ र त्यसमा चाहिँ के छ भने फेरि मन्त्री परिषदले 72 सालमा निर्णय पनि गरेको छ 30% सेयर चाहिँ पब्लिकमा जाने भन्ने निर्णय भएको छ। त्यो निर्णय अहिलेसम्म पनि कायमै छ होइन। मेरो त के हो भनेदेखि वास्तवमा अब हामी यसरी धेरै दिनसम्म यो दुविधामा बस्नु हुँदैन होइन। अर्को एउटा फिलोसफी केले पनि काम गरिरहेको छ भन्दाखेरि फिलोसफिकल कुरा है यो होइन। फिलोसफिकल कुरा चाहिँ के हो भनेदेखि अब 27 वटा ब्याङ्क छ। 27 वटा ब्याङ्कमा 26 वटा ब्याङ्क त आखिरी चाहिँ के छ भने पब्लिक सेक्टरमै छ नि त होइन। एउटा ब्याङ्क चाहिँ के छ त भन्दाखेरि सरकारको चाहिँ भयो फुल होइन स्वामित्वको भयो भनेदेखि त्यसले चाहिँ के गर्छ त भन्दाखेरि कुनै पनि सरकारको कुनै कार्यक्रमहरू विशेष कार्यक्रम लन्च गर्न पर्यो भने त्यो मार्फत जान सजिलो हुन्छ भन्ने भनाइ पनि छ। अनि तर यो तर्कहरू हुँदै पनि के हो भन्दाखेरि एउटा क्ल्यारिटीमा त अब जानै पर्यो कि चाहिँ के भन्नु पर्यो भनेदेखि अब चाहिँ के छ भनेदेखि यो हामी चाहिँ यो धारा एउटा निर्णय भएको छ त्यो निर्णयको चाहिँ स्थितिलाई चाहिँ कायम हुन दिनु भएन कि त त्यसलाई लागू गर्नु पर्यो कि होइन भनेदेखि चाहिँ हामी चाहिँ यो बाटो जान्छौँ भन्ने कुरा नहुन्जेलसम्म यो अस्पष्टता रहने भएर यो प्रश्न सधैँ आइरहने भयो कि। अनि यो प्रश्न चाहिँ फेरि अब हामी यता व्यवस्थापनमा बस्ने मान्छेले धेरै कुरो यहाँभन्दा धेरै कुरोहरू भन्दा पनि यो चाहिँ अब जसको लगानीकर्ता भनेपछि अब हामी सरकारले भन्छौँ होइन। सरकारकै लगानीकर्ता सरकारसँगै निध विषय पनि हो यो कि सरकारी ब्याङ्कहरूलाई पनि एउटै परिपत्र लागू हुँदाखेरि अघि भने जस्तै गरेर 27 वटा ब्याङ्कलाई एउटै परिपत्र हो होइन। हामीले पनि त्यो अझै पहिले त के थियो भने समय सीमा तोकेर होइन समय सीमा तोकेर अनि कुन ब्याङ्कसँग के प्लान छ कसरी छ तपाईँको प्लान भनेर मागेको पनि थियो हो। मैले त्यही भनेको छु। अब हामीले बुझाएको चाहिँ 2टा कुरा थियो। 2टा कुरा हामीले भनेको थियो। एउटा कुरो त हामी भर्खरै मर्जरबाट पनि आएको एनआइडिसी मर्जर भएर भर्खरै हामी आएको त्यति बेला बुझाउँदाखेरि त्यति बेला अलिक
उनी थियो भने अब त अहिले त अलिक पुरानो भयो नयाँ नयाँ कुरा पनि भर्खरै मर्जर भएर आएको होइन एउटा मर्जरको उसमा र सैद्धान्तिक रूपले के छ भनेदेखि ब्याङ्कहरूलाई कन्सोलिडेटेड गरेर लाने कुराहरू सैद्धान्तिक रूपले मर्जरको कुराहरू सकारात्मक कुरा हो होइन राष्ट्रिय वाणिज्य पनि सकारात्मक ठान्छ यसलाई तर यो सरकारको चाहिँ स्वामित्व भएको ब्याङ्क भएको हुनाले यो चाहिँ सरकारसँग छलफल गरेर हामी जे निष्कर्ष आउँछ त्यो निष्कर्ष अनुसार हाम्रो चाहिँ के छ अवधारणा पठाइने भन्ने खालको कुरो भयो नेपाल सरकारको पूर्ण स्वामित्वको ब्याङ्क भएको हुनाले नेपाल सरकारसँग आवश्यक छलफल परामर्श गरेर त्यसको निष्कर्ष चाहिँ यथाशीघ्र पठाइदिन्छ भनेर भनेको छ तर त्यो छलफल अहिलेसम्म टुङ्गिएको छैन भन्नु जारी छ भन्नु मैले जारी छ भन्नुको अर्थ चाहिँ के छ भने जस्तो के बहस भइरहेछ भन्ने होइन तर त्यसमा त्यस्तो खास ऊ चाहिँ भएको छैन अहिलेसम्म अब पब्लिक सेयरमा जाँदाखेरि फेरि त्यसको सकारात्मक पक्ष पनि धेरै पनि छ नि फेरि होइन एउटा कुरो त अब अघि भने जस्तै हामीले कतिमा बेच्ने भन्ने खालको एउटा सेयरको निर्धारण पनि गर्न सक्ने स्थिति पनि बन्छ